Hello, namaste, a very warm welcome and surprise भनौँ है आजको लागि चाहिँ म सरप्राइज अभिलाषाको ब्युटिफुल फेस चाहिँ यहाँले मास्कलेस धेरै पछि देख्न पाइरहनु भएको छ सो आफूलाई अहो भाग्यमानी भन्ठान्नुहोस् किनभने यो ब्युटीले तपाईलाई ग्रेस गरेको छ मलाई कति खुसी लागिरहेछ उसलाई कति पछि मास्क बिना देख्दा हैन सो यहाँले एक्जाम्पल पाउनु भयो कि साथी साथी बीचमा कस्तो टाइपको हुन्छ नि एकदमै मस्का लगाउने कुरा हुँदो रहेछ मस्का लगाउने साच्चै के भनेको भर्खरै पनि कम्प्लिमेन्ट पाएको छ कि ओहो गाला त अलिकता साइज बढेछ भन्ने टाइपकोमा हैन तर यस आज एकदमै रमाइलो लागिरहेछ चिक्स बिगर द हार्ट भन्छ नि मलाई चाहिँ त्यो ट्रु हो जस्तो लाग्छ त्यही भएर गाला ठुलो भयो भने आतिनु पर्ने कुरा छैन जस्तो लाग्छ हैन एकदमै सही कुरा भयो राइट हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र हेलो प्राइम लिएर आज हामी आइसकेका छौं इट्स मी अभिलाषा एन्ड द गोर्जियस आयुषा यस हेलो प्राइममा चाहिँ हामी हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म आउने गर्दछौँ यहाँहरूसँग रमाइलो गफ गर्न एन्ड अफ कोर्स समटाइम्स इट्स थट प्रोभोकिङ र समटाइम्स इट्स जस्ट फर फन हैन सो आज चाहिँ हामी अलिकति थट प्रोभोकिङ साइडतिर जाँदैछौँ किनभने तपाईँलाई हामी एउटा अलिकति गम्भीर अलिकति गहन प्रश्न सोध्नेवाला छौँ बिकज इन्भाइरोमेन्ट इश्यूज अनि क्लाइमेट चेन्ज यताउति चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट रहेको छ अहिलेको टाइममा र त्यही सेरोफेरोमा रहेर चाहिँ आज हामी तपाईँलाई एउटा प्रश्न राख्न जाँदैछौँ तपाईँले भने हामीलाई कल गरेर हाम्रो ल्यान्डलाइन मार्फत कल गरेर भोइस कल मार्फत कुराकानी आफ्नो जवाफहरू दिन सक्नुहुन्छ भने भिडियो कल पनि गर्न सक्नुहुन्छ हाम्रो भाइबर नम्बर तपाईँको स्क्रिनमा डिस्प्ले भइरहेको छ हामी चाहिँ अलिकति धेरै भाइबर कल लिने प्रयास गर्दैछौँ आजकल किनभने अब इन्टरनेटको जमाना प्लस अब जुमले चाहिँ हामीलाई के भएको छ भन्दा फेस टु फेस हेरेर कुराकानी गर्ने चाहिँ माहौल अझै धेरै बनाइदिएको छ सो वी रियली वान्ट टु लुक एट यु वेन वी टक टु यु सो हामीलाई कल गर्नु होला हाम्रो नम्बर्सहरू स्क्रिनमा डिस्प्ले भइरहेका छन् हैन त एक्ज्याक्टली र कलिङ नम्बर्सहरू 9808080392 रहेको छ भने ल्यान्डलाइन नम्बर 44899962 रहेको छ आजको टपिक वान अफ माई फेभरेट भनौँ किन मलाई यस्तो रिलेटेड चाहिँ असाध्यै नै मनपर्छ हैन हरेक दिन पनि हामी देखिरहेको हुन्छौँ फेस गरिरहेको हुन्छौँ कन्सिक्वेन्सेसहरू तर जहिले पनि इग्नोर गरिरहेको हुन्छौँ किनकि वी आर सो बिजी आफ्नो लाइफस्टाइल राम्रो बनाउनुको लागि कि हामीले प्रेजेन्टको बारेमा त सोचिरहेछौँ तर फ्युचर जेनेरेसन के हुनेवाला छ त्यो चाहिँ एकदमै डरलाग्दो रहेको छ जस्तो लागेको छ मलाई चाहिँ हैन अस्ति भर्खर हामीले न्युजमा देखेकै कुरा हो ओसनमा चाहिँ आगो लागेको थियो क्या ओ माय गॉड यस ओसनमा पानी महासागरमा चाहिँ आगो लाग्नु भनेको कतिको म त हामीले हाम्रो मदर नेचरलाई कतिको हेलचक्राइ गरिरहेको छ हामीले नेचरलाई कति ध्यान दिइरहेको छैनौँ क्लाइमेट क्यालामिटी इज रियल भन्ने खालको एकदमै अलार्मिङ न्युज हामीले अस्ति भर्खरै देखेका थियौँ जसमा चाहिँ ओसनमा आगो लागेको थियो र सानो सानो कुराहरूले पनि मतलब त्यस्तो एक्टिभिटिजहरूमा ह्याम्पर गर्छ तर एट द जति हामीले प्रयास गरे पनि जति इको फ्रेन्डली प्रडक्ट्सहरू युज गरेर होस् अथवा यो त्यो जे गरेर पनि एट द एन्ड अफ द डे इट अल बोइल्स डाउन टु 100 बिग कर्पोरेसन्स जसले चाहिँ आफ्नो त्यो इन्भाइरोमेन्टलाई पोल्युट गर्ने इन्भाइरोमेन्टलाई हार्म गर्ने जस्ता एक्टिभिटीहरू बन्द नगरेसम्म क्लाइमेट चेन्ज चाहिँ पोसिबल छैन भनेर पनि भनिन्छ हैन बिकज हामीलाई कति प्रिच गरिन्छ नि त सोसियल मिडियामा होस् अब भिगन जानु पर्यो प्लास्टिक युज नगर्ने यो त्यो भनेपछि आखिरमा त्यो सबै कुरा आउने भनेको इन्डस्ट्रियलाइज भएर हामीले एकदमै अनएथिकल पारामा एनिमल ट्रिट गरेर एनिमल्सहरूको मास प्रड्युस गरेर कन्ज्युम गरेर त इन्भाइरोमेन्टमा इफेक्ट परिरहेछ र साथसाथै जसरी अब ठुल्ठुलो कम्पनीहरूले फसिल फ्युलदेखि लिएर त्यो एकदमै हार्मफुल ग्यासहरू एमिट गरिरहेको छ इन्भाइरोमेन्टमा त्यो कुराहरू कम नभइकन हामी एज इन्डिभिजुअल्स जति प्रयास गरे पनि इन्भाइरोमेन्टल चेन्ज चाहिँ क्लाइमेट चेन्ज चाहिँ त्यो भइ नै रहन्छ र हाम्रो नेचरमा इफेक्टहरू हामीले देखि नै रहन्छौँ होइन बट एट द सेम टाइम कन्ज्युमर्सहरू पनि कन्सियस हुने बेला चाहिँ आइसकेको छ जस्तो लाग्छ सबैभन्दा इम्पोर्टेन्ट त्यही नै हो होइन कन्ज्युमरहरू चाहिँ एकदमै कन्सियस हुनु पर्यो धेरै त्यस्तो अल्टरनेटिभ कुराहरू छ जसले चाहिँ हामीले युज गरे पनि इन्भाइरोमेन्टलाई अलिकता राम्रो बनाउनको लागि हेल्प गर्नको लागि चाहिँ धेरै सहयोग पनि पुर्याइरहेको हुन्छ तर अहिलेको समयमा चाहिँ अहिले भर्खरै यो चेन्ज आएको हुनको कारणले गर्दाखेरि त्यो प्रडक्ट्सहरू चाहिँ अलिकति एक्सपेन्सिभ हुन गएको छ होइन जस्तै यहाँले सायद हेरिरहनु भएको होला प्लास्टिक ब्याग नभएर होइन अरू जुन बायोडिग्रेडेबल ब्यागहरू हुन्छ त्यो चाहिँ प्लास्टिक ब्यागभन्दा अलिकति एक्सपेन्सिभ छ होइन टुथब्रसहरूमा भनौँ होइन हामी प्लास्टिक टुथब्रसहरू युज गर्छौँ
आइटम जुन सायद 20 देखि लिएर 25-40 को रेन्जमा आउँछ भने ब्याम्बो टुथब्रसहरू छ हैन जुन डिग्रेडेबल छ त्यो चाहिँ अलिकति एक्सपेन्सिभ छ हैन सो धेरैजनाले चाहिँ किन सस्तो पाइ महँगो युज गर्ने भन्ने तरिकाले युज गर्नुहुन्छ तर थाहा हुँदै पनि हामीले प्लास्टिक युज गर्यौं भने चाहिँ एकदमै असर परिरहेको छ नेचरलाई भने पनि हामी त्यो युज गरिरहेको हुन्छौँ हैन सो मानवको कारणले मानवको मस्तिष्कमा के भइरहेको छ त्यसको कारणले गर्दा नै हुन्छ यहाँले चाहिँ के सोच्नुहुन्छ यो बारेमा यहाँले चाहिँ आफ्नो प्रकृति आफ्नो इन्भाइरोमेन्ट आफ्नो वातावरणलाई बचाउनको लागि यो कुराहरू अपनाउनु हुन्छ कि हुँदैन यो बारेमा शेयर गर्नको लागि कल गर्नुहोला अहिलेको लागि हामी गीततर्फ जाँदैछौँ Right, enjoy this song and we'll be right back. Welcome back again. Yes, that was one melodious song. We hope you guys had a great time watching the song. हेर्दै हुनुहुन्छ Hello Prime र Hello Prime मा म आयुषाको साथमा छ अभिलाषा र आज चाहिँ हामी इन्भाइरोमेन्ट फ्रेन्डली स्टफहरुको विषयमा कुराकानी गर्दैछौँ र मेजर प्रश्न चाहिँ के रहेको छ भन्दा अब कन्ज्युमरिजमको कुरा आउँछ जसमा चाहिँ उपभोक्ताले चाहिँ चाहिने भन्दा बढी सामान किनेर चाहिँ त्यो प्रोडक्सनमा एकदमै धेरै भएर चाहिँ त्यसले गर्दा पनि धेरै पोल्युसन आएको भन्ने रिपोर्ट्सहरू धेरै छ हैन सो त्यसलाई चाहिँ कन्ज्युमरिजम भन्छ हैन इफ तपाईसँग अप्सन भएको भए हैन इफ तपाईलाई दुईटा प्रोडक्ट सँगै राखेर दियो एउटा चाहिँ सस्तो तर छिटै सकिने एउटा चाहिँ अलिकति महँगो इन्भाइरोमेन्टलाई नि फ्रेन्डली तर अझै धेरै टाइमसम्म टिक्ने प्रोडक्ट दुईटा चाहिँ यसरी दाज्यो भने चाहिँ तपाईले चाहिँ कुन किन्नुहुन्छ भनेर चाहिँ हामी तपाईलाई आज प्रश्न गर्न खोज्दैछौँ किनभने आई थिंक दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन र हामी पनि बारम्बार यो सिचुएसनमा चाहिँ आइरहन्छौँ कि अब कतै मार्केट जाँदाखेरि झोला किन्ने हो भनेर भन्नुहुन्छ तर हामी चाहिँ प्लास्टिक नै युज गर्छौँ हैन कपडाको झोला युज गर्दैनौँ र साथसाथै अब उसले अघि भन्यो ब्याम्बोको टुथब्रसहरू चाहिँ हेल्दी हुन्छ इन्भाइरोमेन्टलाई बट दे आर एक्सपेन्सिभ हैन त्यही भएर हामी त्यो किन्दैनौँ र 40 रुपैयाँ 30 रुपैयाँ खालको टुथब्रस युज गर्छौँ जुन चाहिँ एकदमै ठुलो पोल्युसनको स्रोत हो हैन सो त्यही भएर तपाईँ चाहिँ के गर्नुहुन्थ्यो भनेर आज हामीलाई शेयर गर्न सक्नुहुन्छ यस र कल गर्नुहोला स्पेशली भाइबरमा कल गर्नुभयो भने यहाँसँग हामी भिडियो च्याटिङ गरेर निकै कुराकानीहरू गर्न पनि पाउनेछौँ र मलाई चाहिँ सबैभन्दा अहिले धेरैजनाले कम्प्लेन गर्नुहुन्छ कि वातावरण खराब हुँदै गइरहेको छ धुलो छ धुवा छ जताततै फोहोरहरू देखिरहेको छौँ भनेर हैन यस त्यो इन्डस्ट्रियलाइज भएको कारणले गर्दाखेरि पनि भएको हो तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी भन्छौँ फोहोर भइरहेको छ तर हामी त्यही नै फोहोर फाल्न गइरहेको हुन्छ हामी भन्छौँ कि प्लास्टिक किन्नुहुन्न प्लास्टिकमा हुन्छ नि धेरै मिसयुज गर्नुहुन्न युज गरिराख्नु हुँदैन भनेर तर हामी भन्यौँ नि कपडाको झोला घरबाट नलगिकन हामी पसल जान्छौँ प्लास्टिक माग्छौँ हैन अनि त्यो प्लास्टिक फेरि डस्टबिनमा फाल्छौँ त्यसलाई रियुज पनि गर्दैनौँ हैन त्यस्तै कुराहरू चाहिँ हामी त्यो कुरालाई बढावा पनि दिइरहेको छौँ हैन मलाई सबैभन्दा एकदमै डर लागेको चाहिँ मैले अनलाइनमा हेरेको थिएँ एउटा हैन जब लाइक बिलियन एन्ड ट्रिलियन इयर्स पछि चाहिँ के हुन्छ अर्थमा भन्ने कुरामा हैन त्यसमा चाहिँ ह्युमन एक्जिस्टेन्स चाहिँ कतै पनि देखिँदैन रहेछ के हुँदैन पनि रहेछ भेरी स्केरी हैन एकदमै र त्यसमा चाहिँ के पनि लेखेको थियो भने त्यो त बिलियन इयर्स पछि हो तर हाम्रो अहिले जुन रेटमा हामीले इन्भाइरोमेन्टलाई पोल्युट गरिरहेछौँ जुन रेटमा ग्लोबल वार्मिङ भइरहेको छ यो कारणहरूले गर्दाखेरि चाहिँ नट इभन हुन्छ नि मिलियन इयर त्यो इयरसम्ममा पनि हामीलाई बाँच्न एकदमै गाह्रो हुन्छ भन्ने कुरा छ है त एक्ज्याक्टली राइट यति बेला भने कोही साथी हुनुहुन्छ फोन लाइनमा उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते के छ हजुरहरुको हालखबर नमस्ते हाम्रो हालखबर एकदमै ठीक छ यहाँको के छ मेरो एकदम ठिकठाक एकदम फिट एन्ड फाइन छ म मुलतानीबाट प्रणय शर्मा हजुर प्रणयजी आज हामी के विषयमा कुराकानी गर्दैछौँ भन्दा यदि तपाईलाई चाहिँ दुईटा अप्सन दियो हैन दुईटा सामान किन्ने अप्सन दियो सपोज टुथब्रस नै भनौँ हैन तपाईलाई एउटा प्लास्टिकको टुथब्रस दियो 50 रुपैयाँ खालको र अर्को चाहिँ बाँसले बनेको टुथब्रस 100 रुपैयाँ खालको हैन तपाईले त्यो 50 रुपैयाँ खालको टुथब्रस लिनुभयो भने चाहिँ त्यो 2-3 महिनामा सकिन्छ र मतलब प्रयोग गर्न नमिल्ने हुन्छ र तपाईले त्यो फाल्नु पर्छ र फेरि अर्को किन्नु पर्छ हैन तर तपाईले त्यो बाँसको किन्नु भयो भने चाहिँ त्यो फाल्दाखेरि पनि वातावरणलाई हानि हुँदैन र त्यो चाहिँ 4-5 महिना बढी टिक्छ भने चाहिँ तपाई कुन चाहिँ प्रोडक्ट किन्नुहुन्थ्यो होला अब यस्तो छ कि अब हाम्रो भनौँ न वातावरण पोल्युसन अरु इन्भाइरोमेन्ट हैन सबैलाई ध्यान दिएर किनिन्छ हैन सामान अब कुन चाहिँ नि राम्रो हुन्छ हैन एकदम
फाइदाजनक छ, वातावरणलाई सुटेबल छ होइन, पैसाको महत्त्व बुझिँदैन त्यसमा होइन, स्वास्थ्यको महत्त्व बुझिन्छ होइन, अनि अब आफूले पनि अब त्यसलाई युज गर्दा राम्रो छ कि छैन त्यो पनि हेरिन्छ होइन। अब तपाईँले 100 रुपियाँवाला भन्नुभयो त्यो राम्रो जस्तो लाग्यो मलाई है। हजुर त्यो राम्रो हुन्छ, तर कतिपय अवस्थामा चाहिँ हामी पसल जाँदाखेरि चाहिँ अलरेडी हामी 40 रुपियाँ खालको टुथब्रस किन्छौँ भनेर हाम्रो जान्छौँ। उसको भनेको थियो नि त प्लास्टिक ब्यान्ड गरौँ पनि भनेको थियो हाम्रो सरकारले होइन, प्लास्टिकवाला। अब त्यस्तो चाहिँदैन हामीलाई होइन, बरु तपाईँले भनेको काठको यसको राम्रो हुन्छ, बरु त्यसको हो भने युज पनि हुन्छ होइन। अनि त्यसलाई युज गर्यो, युटिलाइज गर्यो होइन। भनौँ न अब काठ भयो भने अब भनौँ न हामीलाई अब के ताप्नलाई पनि काम लाग्छ होइन, भनौँ न जाडोमा त्यस्तो चाहिँ हुनु राम्रो हो जस्तो लाग्यो है। एकदमै ठिक कुरा गर्नुभयो। प्रणयजीले चाहिँ कतिको रूपमा कतिको अमाउन्टमा चाहिँ प्लास्टिकहरू धेरै युज गरिरहनु भएको छ, पसल जाँदा पनि प्लास्टिक फ्याक्ट लिइरहने र जता पाए त्यतै हुन्छ नि, घरमा पनि धेरै प्लास्टिक थुपारी राख्ने, त्यस्तो केही छ कि यहाँ प्लास्टिक कम युज गर्ने भनेर अगाडि अलिकति सचेत भएर हिँडिरहनु भएको छ त? म चाहिँ अब प्लास्टिकलाई ब्यान्ड गर्नेतिर लागिरहेको छु होइन, किनभने म अब झोला लग्छु कि झोला होइन, यो कपडावाला होइन, अनि कपडावाला एउटा झोला लग्छु होइन, त्यो मैले भात बटिनीबाट त्यो झोला एकदम बलियो रहेछ, अनि त्यही मात्र युज गरेर आउँछु। अब कहीँ अब लिनु जानु पऱ्यो नि तरकारीहरू होइन, अब दालचिनीहरू यता त्यही मलाई त्यही अब झोला चाहिँ नि एकदम सुटेबल लाग्छ। हजुर पक्कै पनि अब यो कुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर अब झोला किन्ने, प्लास्टिक मतलब टुथब्रस किन्ने यो कुराहरू हामीले कति कुराहरू हामीलाई थाहा हुँदैन नि त। त्यस्तो बेलामा चाहिँ यहाँ कतिको मैले यो सामान किन्दाखेरि चाहिँ वातावरणमा कस्तो असर पर्छ अथवा यो किन्दाखेरि चाहिँ कस्तो हानि पर्छ भनेर चाहिँ कतिको बुझ्न खोज्नुहुन्छ यहाँ चाहिँ, कतिको त्यो कुरामा चाहिँ कतिको सचेत ठान्नुहुन्छ आफूलाई? म त एकदम सचेत ठान्छु होइन, अब म जस्तै अरूले पनि सचेत ठानिदियो भने राम्रो हुन्थ्यो होइन, एक गर्दै सबैले गर्यो भने होइन राम्रो हुन्थ्यो होइन, वातावरण सफा हुन्थ्यो जस्तो लाग्छ। किनभने प्लास्टिकले अब प्लास्टिक अब ऊ त्यो हुन्छ कि हतपति अब त्यो गाड्दा पनि ऊ त्यो नष्ट हुँदैन, त्यसलाई जलाउनु पर्छ, जलाउँदा पनि ऊ हुन्छ होइन, पग्लेर भनौँ न वातावरणमा माटोमा असर गर्छ अरे होइन। त्यही भएर प्लास्टिक चाहिँ नि अलिक कम युज गरौँ होइन, कपडाको होइन, कागजको होइन, त्यस्तो युज गर्यो भने चाहिँ नि अलि वातावरणमा चाहिँ नि अलिकति ह्याम्पर गर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ है। एकदमै ठिक कुरा गर्नुभयो प्रणयजी। यहाँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो। सो अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त? एउटा गीत गाउन सक्छु हजुर? हजुर छोटो मिठो गाइदिनुहोस् है त। ल ल म एउटा करणदासको एउटा गीत गाउन चाहन्छु है। हजुर ल हे हे ला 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 हे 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 जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक महासो अर्कोमा रुलाइन्छ, हे हे ला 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 हे मान्छेले चाहेको के कहाँ पुग्छ र न त कहिले पुग्ने नै छ, हरेक पलमा दुःख दुःख छन् सुखसम्म नै, जुन हेरे जुनै राम्रो, तारा हेरे उस्तै उस्तै, जुने हेरे जुनै राम्रो, तारा हेरे उस्तै उस्तै। ल यति नै हजुर। हजुर थ्याङ्क यू सो मच प्रणयजी, बाइ बाइ। यस प्रणयजी हुनुहुन्थ्यो, उहाँले चाहिँ निकै ठिक कुरा पनि गर्नुभयो उहाँले होइन। हामीलाई थाहा छ यो कुराहरू गर्नुपर्छ भनेर, तर कतिपय समयमा चाहिँ हामी पैसाको अभाव पनि हुन्छ धेरैजनालाई होइन, एक्सपेन्सिभ भएको कारण, महँगो भएको कारण होइन, सकेसम्म चाहिँ सस्तो र अहिलेको लागि काम चला होस् भन्ने हिसाबमा पनि गरिरहेको हुन्छौँ होइन। सो हाम्रो तर्फबाट पनि अलिकति बढी एफोर्ट लाउनु पऱ्यो, सकेसम्म जति अमाउन्टमा सकिन्छ हामीले पनि ट्राई गर्नु पऱ्यो र अरूलाई ब्लेम गर्नुभन्दा आफूबाट चाहिँ स्टार्ट गर्नुपर्छ त्यो कुराहरू चाहिँ। राइट, यस विथ दिस हामी चाहिँ अर्को पनि साङ्गीतिक विश्रामतर्फ लाग्ने बेला भइसकेको छ, कतै नजानुहोला। विल बी राइट ब्याक। Welcome back.
स्वागत छ फेरि पनि सर्ट कमर्सियल ब्रेक पछि हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र हेलो प्राइमको साथमा आज कुराकानी वातावरणलाई बचाउने टाइपको कुराकानी भइरहेको छ सच अ नाइस टपिक भनौँ होइन आयुषाले लिएर आएको र यो चाहिँ सबैजनाले सोधेर सर्वे गर्नुपर्ने कुरा पनि रहेको छ एक्ज्याक्टली तर हामीले आज चाहिँ के प्रश्न गर्दैछौँ भन्दा यदि दुईटा सामानहरूको चोइस थियो र कुनै महँगो र त्यस चाहिँ वातावरणको लागि राम्रो सामान हो र अर्को चाहिँ सस्तो तर वातावरणको लागि नराम्रो हो भने तपाईँ कुन चाहिँ चुज गर्नुहुन्थ्यो भनेर सोधिरहेछौँ अभियसली हामीलाई चुज गर्न मन लाग्ने हामीले चुज गर्नुपर्ने त त्यो महँगो वातावरणको लागि राम्रो हो होइन तर एट द सेम टाइम होइन अब धेरै कारणवश चाहिँ हाम्रो अभाइलेबिलिटीको इस्युले गर्दा हामीसँग पैसा नभएको कारणले गर्दा हुन्छ कि अथवा त्यो सामान चाहिँ धेरै महँगो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सामानहरू चाहिँ किन्न नसक्ने अवस्थामा हुन्छौँ र त्यस्तो सामानहरू किन्न सक्नु पनि एउटा प्रिभिलेज हो जस्तो लाग्छ कि मलाई बिकज अल द टाइम वातावरणको लागि राम्रो गर्छु भनेर त्यो सामानहरू किन्ने अथवा त्यस्तो बिहेभियर हामीले प्र्याक्टिस गर्न पनि महँगो भइसक्यो क्या त्यही भएर चाहिँ यो कुरा पनि सस्तो हुनुपर्छ बिकज वातावरणको लागि फ्रेन्डली सामानहरू युजुअली नेचुरल हुन्छन् अर्ग्यानिक हुन्छन् र नेचरबाट त्यसरी सोर्स भएको कुराहरू त झनै सस्तो हुनुपर्ने हो नि त होइन तर अनफर्चुनेटली बिकज अफ क्यापिटलिजम होइन पुँजीवादी समाजमा हामी बस्छौँ त्यही कारणले गर्दाखेरि चाहिँ जति नेचुरल जति राम्रो वातावरणको लागि भए सामानहरू त्यति नै महँगो हुँदै जान्छ अनफर्चुनेटली त्यस्तै छ वास्तविकता होइन एकदमै राइट यति बेला चाहिँ कोही साथी हुनुहुन्छ फोन लाइनमा उहाँलाई स्वागत गरौँ हेलो नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट म बोल्दैछु है रजनी तामाङ काभ्रेबाट के भन्नुभयो रजनी तामाङ रजनीजी हजुर सन्चै हुनुहुन्छ हजुर एकदम आरामै छु होइन सन्चै छु भन्नुपर्छ है अनि हाम्रो दुवैजना दिदीको के छ खबर हजुर हामी पनि एकदमै ठिक छौँ सो रजनीजी आज हाम्रो टपिक आज हाम्रो कुराकानी चाहिँ के विषयमा हुँदैछ भने यहाँलाई यदि दुईटा सामान चाहिँ किन्नको लागि एउटा सामान किन्नको लागि जानुभयो मार्केटमा र एउटा सामान चाहिँ सस्तो तर वातावरणलाई अलिकता हानि पुर्याउने टाइपको छ तर अर्को सामान चाहिँ अलिकता महँगो तर वातावरण चाहिँ अलिकता स्वच्छ होस् वातावरण राम्रो होस् भन्ने हिसाबमा बनाइएको सामान छ भने यहाँ चाहिँ कुन चुज गर्नुहुन्छ त्यो मध्येमा अब त्यसको लागि त हामीले सबैभन्दा पहिला त चुज गर्नुपर्ने वातावरणलाई हानि नगर्ने खालको हो होइन एकदमै तर कहिलेकाहीँ यस्तो भइदिन्छ कि आर्थिक अवस्था होइन अब स्थितिको कारणले गर्दाखेरि पनि हामी नसक्ने पनि त हुन सक्छौँ नि त होइन कुनै कुराहरू हामीले 100 रुपियाँमा किन्दा सक्छौँ होइन त्यो सस्तो तर त्यसले वातावरणलाई एकदमै हानि गर्छ होइन तर ती सामानलाई हामीले 1000 रुपियाँमा किन्नुपर्छ तर त्यसले वातावरणलाई असर नै गर्दैन भन्ने हामी होइन कुनै समयमा त किन्न सकौँला 1000 रुपियाँ खर्च गरेर भएको बेलामा होइन तर कहिलेकाहीँ त सक्दैनौँ होइन त्यो बेलामा त हामीले 100 रुपियाँको किन्न नै एकदमै भनौँ न हामी किन्नै पर्छ भन्ने हुन्छ नि त होइन अब त्यो कन्डिसनमा चाहिँ अब कस्तो खालको हानि गर्ने हो होइन अब हानि गर्ने भए पनि त्यसलाई चाहिँ हामीले रोक्नलाई चाहिँ के गर्नुपर्छ त होइन त्यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन किनभने हामी अलिकति सबै कुराहरू एकदमै महँगो नै किन्नै पर्छ किन्न सक्छौँ भन्ने त हुँदैन नि त होइन कुनै घरले किन्न सक्ला कुनै मान्छेले किन्न सक्ला तर हामी सबैजनाले त किन्न सक्दैनौँ नि त होइन सो कसरी हुन्छ कसरी चाहिँ म्यानेज गर्न सक्छौँ होइन त्यो अनुसार चाहिँ महँगो या सस्तो लिनुपर्छ जस्तो लाग्छ है हजुर पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभयो होइन जहिले पनि आफूसँग आवश्यक परेको जति पैसा हुँदैन र कहिलेकाहीँ किन्न सके पनि हरेक पटक किन्न नसकिने अवस्था हुन सक्छ होइन पक्कै पनि यो ठुलो समस्या हो हामी अब आम नागरिकहरूको एकदमै ठुलो समस्या हो तर त्यही पनि हामीले चाहिँ के गर्न सक्छौँ भन्दा हामीले जुन सामान किन्छौँ जुन चाहिँ वातावरणको लागि त्यति नराम्रो भए पनि त्यसलाई चाहिँ त्यसको फुल पोटेन्सियल त्यसले चाहिँ कतिसम्म हामीलाई प्रयोग दिन सक्छ होइन कतिसम्म चाहिँ हामीले त्यो कुरा उपभोग गर्न सक्छौँ त्यति चाहिँ हामीले गर्नुपर्छ अनि मात्रै फाल्नुपर्छ जस्तो लाग्छ कि होइन र हजुर हजुर त्यही त अब जस्तै अब इक्जाम्पलको हाम्रो प्लास्टिकहरूलाई लिगौँ न होइन अब त्यो हरेक सामानहरू लिने बेलामा त्यो प्लास्टिक हामीले युज गरिरहेको हुन्छौँ अब त्यसबाट एकदमै धेरै होइन असरहरू त परिरहेको हुन्छ अब त्यसलाई जलाउने फ्याक्ने नगरिकन हामीले केही ठाउँमा सङ्कलन गऱ्यो भने पछि त्यसलाई चाहिँ रियुज गर्न सक्छौँ नि त हामी केही सामानहरू प्याकिङ गर्नको लागि केही सामानहरूलाई होइन स्टोरेज गर्नको लागि त्यो युज गर्न सक्छौँ नि त्यसमा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ नि त सो अब त्यसलाई नजलाइकन एक ठाउँमा राख्ने होइन पछि के को लागि त काम लाग्छ नि
त त्यो हाम्रो लागि एकदमै हानिकारक भए पनि होइन यसरी पनि त हामीले अलिकति सस्तो खालको सामानहरू ल्याएर पनि त यसरी नै त कि रिसाइकल गर्न सक्छौँ कि रियुज होइन यस्तो गरेर पनि त हामीले वातावरण होइन जति पनि असर पर्छ त्यसलाई घटाउन सक्छौँ नि होइन र दी एकदमै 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 ठिक कुरा गर्नुभयो र हाम्रो त बानी पनि फेरि अलिकता त्यस्तै नै छ सकेसम्म फुल पोटेन्सियलकै वेमा युज गरौँ फ्याट्टै फाली नहालौँ अर्कोको लागि पनि काम लाग्छ भन्ने बानी पनि छ हामीलाई त्यसरी पनि अलिकता सजिलो चाहिँ हुन गएको छ तर अहिले चाहिँ एकदमै धेरै रेसियोमा वातावरण बिग्रेको भएको कारणले गर्दाखेरि चाहिँ अझै बढी सचेत हुनुपर्ने जरुरी पनि देखिएको छ हजुर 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 त्यही त अब हामीले भनौँ न अहिले जति पनि युज गर्छौँ जति पनि सामानहरू हामीले फ्याँक्ने भनेको त यही जमिनमै हो होइन अब त्यसको कारणले जमिनहरू एकदमै भनौँ न जति पनि त्यसको शक्ति छ त्यो एकदमै कम भएको जस्तो होइन जसले गर्दाखेरि अब जति पनि यो बाढी पहिरोहरू गइरहेको छ होइन त्यो एक कारण हुनसक्छ नि त होइन हाम्रो कारणले हुनसक्छ नि त किनभने हामीले त्यस्तो विभिन्न कुराहरू होइन वस्तुहरू युज गर्छौँ जसले गर्दा जमिनलाई एकदमै असर गर्यो होइन अब पानी पर्यो त्यही भएर बग्यो त्यो मात्रै होइन नि त हामीले असर गरायौँ कि त्यही भएर अलिकति भए पनि त्यसको शक्ति घट्यो र त्यो एकदमै कमजोर भएर पानी थोरै पर्दाखेरि पनि त्यसलाई बगाएर होइन सजिलो तरिकाले बगाएर लान सक्यो कि होइन त्यही भएर पनि जति पनि बाढी पहिरोहरू गइरहेको छ हाम्रो कारणले पनि गइरहेको छ कि एक त हामी बोट बिरुवाहरू पनि रोप्दैनौँ त्यसमाथि हामी यस्तो वस्तुहरू होइन चुज गर्छौँ र त्यसलाई युज गर्छौँ कि त्यसले एकदमै असर गर्छ कि होइन त्यसले त अब अहिले तत्काल नै त असर त गर्दैन दि होइन तर पनि त्यसले पछि गएर चाहिँ असर गर्छ त्यो पछिका कुरालाई हामी फर्केर हेर्दैनौँ कि होइन यसै कारणले नि यस्ता भनौँ जति पनि विकृतिहरू छन् जति पनि समस्याहरू छन् हामीले नि सिर्जना गरेको हुन्छ कि मान्छेहरू भन्छ मैले होइन उसले कहिले पनि पछाडि फर्केर हेरेन कि यस्तो भएको हो होइन अहिले यस्तो भएको छ सबैले भन्छन् कि पानी ठुलो पर्यो यताउता के तर त्यो ठुलो पानी पर्नु कारण त हामी छौँ नि त होइन जस्तै अनि त्यही भएर जति पनि यो वातावरण बिग्रिरहेको छ संरक्षण गर्न सक्दैनौँ त्यसको कारणले त हामी नै त हो नि होइन र तर यो कुरा पनि सोच्दैन कि सबै मान्छेहरू अलिकति महँगो चिजहरू होइन अलिकति राम्रो खालको हेर्दा एकदम सुन्दरता यस्तोहरू चुज गरिरहेको हुन्छ जसको कारणले प्रत्यक्ष होस् या अप्रत्यक्ष होस् होइन हाम्रो वातावरण एकदमै भनौँ न असर परिरहेको छ कि राम्रोमा बस्दैमा राम्रो खाँदैमा त वातावरण संरक्षण त गर्न सकिँदैन नि त दि होइन तर हामी नराम्रै खाउँ थोरै खाउँ जस होइन स्वच्छ खाउँ होइन तर हामीले आफ्नो घर अब टाढा त नजाउँ घर वरपर नै त संरक्षण गर्न सक्छौँ नि त यही कारणले त जो थोरै थोरै भए पनि त राम्रो गर्न सकिन्छ नि होइन र एकदमै जतिसक्दो आफ्नो इन्डिभिजुअल वेमा चाहिँ ट्राई गर्नु नै पर्छ हजुर रजनीजी थ्याङ्क यू सो मच आफ्नो कुराकानी सेयर गरिदिनु भयो अब बुझ्ने गीतको कसलाई डेडिकेट गर्न चाहनुहुन्छ होला स्पेसल त हजुर दुवैजनाको लागि भन्न चाहन्छु एकदमै राम्रो है आफ्नो भनौँ न आफ्नो कुराहरू पनि राख्न पाएछ हजुरहरूको लागि स्पेसल रूपमा अपकमिङ सङ्ग डेडिकेट गर्न चाहन्छु अनि त्यसै गरी हाम्रो टेक्निकल पर्सन दाइको लागि त्यसै गरी टेलिभिजन अल इन्डिया टिमको लागि नै भन्न चाहन्छु त्यसै गरी प्रोग्राम हिटी हुनुहुन्छ मम्मी टीको लागि पनि भन्न चाहन्छु लगायत मलाई रजनी तामाङ भनेर चिन्नुहुने सबैको लागि अपकमिङ सङ्ग डेडिकेट गर्दै आजको बसेबाट छुट्टी छ है हो कि बाई रजनीजी हुनुहुन्थ्यो उहाँले एकदमै सही कुरा गर्नुभयो जे पनि भइरहेको छ वातावरणमा जे पनि प्रकोपहरू आइरहेछ प्रकृतिको हाम्रै कारणले भएको हो भन्ने कुरा उहाँले निकाल्नु भयो होइन एक्ज्याक्टली बाढी आएको फ्लड आएको सबै त्यो ल्यान्ड इन्क्रोचमेन्टको कारणले गर्दा घरहरू मात्र बनिरहेको छ रुख कतै छैन जरा कतै छैन त कसरी फ्लड रोकिन्छ होइन प्लस ग्लोबल वार्मिङ यति भइरहेको छ साउन भदौ इभन भनौँ न कति महिनासम्म नै यसरी पानी परिरहने हो कसैलाई थाहा पनि छैन जुन असार महिनामा मात्र पर्ने गर्थ्यो पानी होइन एकदमै अवस्था चाहिँ एकदमै विक र नाजुक पनि हुँदै गइरहेको छ र हामीले एक्सपिरियन्स पनि गरिरहेको छौँ हामीलाई थाहा पनि भइरहेको छ त्यही पनि हामी यो कुरालाई इग्नोर गरिरहेको आई डोन्ट नो बुझ्न नसके मलाई चाहिँ कस्तो गाह्रो हुन्छ कहिलेकाहीँ प्रोसेस गर्न कि अब जसरी यसरी हामीलाई थाहा हुँदा यस्तो गरिरहेछौँ हामीले नेचरलाई इन्क्रोच गर्नेदेखि लिएर डिफरेस्टेसन हुन्छ नि एकदमै हाफ हाजर्ड सेटलमेन्टहरू नदी किनारहरूमा बस्नेदेखि लिएर प्लान्टहरू काट्ने अनि त्यस्तै कामहरू गरिरहेछौँ नि होइन अझै पनि हामी सचेत भइसकेको छैनौँ कि नेचर इन इट्स सेल्फ छ होइन नेचर अब अर्थको एक्जिस्टेन्ट त रहिरहन्छ त्यो खोला बगिरहन्छ हिमाल जस्ताको तस्तै रहन्छ लास्टमा नहुने भनेको हामी मानिसहरू हो के हाम्रो जीवन हाम्रो जनमासहरू हाम्रो प्रपर्टीहरू हामीमा क्षति पुग्ने हो नेचरमा त केही क्षति पुग्दैन बिकज नेचरले आफैलाई ब्यालेन्स गर्छ र त्यो ब्यालेन्स गर्ने क्रममा हामी चाहिँ सिद्धिन सक्छौँ तर नेचर चाहिँ यथावत रहिरहन्छ त्यही भएर चाहिँ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ एकदमै महत्त्वपूर्ण छ र सबैले धेरै ध्यान दिनुपर्ने
हो भनेर चाहिँ फेरि पनि भन्न चाहन्छौँ होइन। आज हेलो प्राइममा हामी यही विषयमा कुराकानी गर्दैछौँ। तपाईँ चाहिँ यदि तपाईँ वातावरण फ्रेन्डली कतिको हुनुहुन्छ र वातावरण सम्बन्धित कुराहरूमा कतिको सचेत हुनुहुन्छ भनेर हामी यहाँलाई सोधिरहेछौँ होइन। सो कल गरेर सेयर गर्न सक्नुहुन्छ। अबको पालो भने अर्को पनि गीतको। वेलकम ब्याक, वान अफ आवर फेभरेट भनौँ यो सङ चाहिँ। या एक्ज्याक्टली, किनभने यो गीतले चाहिँ पूर्वको कल्चरहरू चाहिँ राम्रोसँग देखाउँछ होइन। म पहिला धरान धनकुटा बस्दाखेरिको यादहरू चाहिँ एकदमै ताजा भयो। सो यस, आज चाहिँ हेलो प्राइममा हामीले इन्भाइरोमेन्ट फ्रेन्डली कुराहरू गऱ्यौँ होइन। कसरी चाहिँ वातावरण मैत्री हुन सकिन्छ भनेर चाहिँ हामी तपाईँहरूसँग प्रश्नहरू राख्दै थियौँ र सबैजनाले एकदमै राम्रो पोजिटिभ कुराहरू गर्नुभयो होइन। यस्तो कुराहरू हुँदाखेरि चाहिँ अलिकति होपफुल, अलिकति पोजिटिभ फिल हुन्छ कि किनभने सबैजनाले कुरा बुझिरहनु भएको छ अनि सानो सानो स्टेप्सहरू आफ्नो हिसाबबाट कसरी लिन सक्नुहुन्छ, लिइराख्नु भएको छ। त्यही भएर चाहिँ खुसी लाग्छ होइन यस्तो वातावरण मैत्री कुराहरू गर्ने व्यक्तिहरूसँग कुराकानी गर्न पाउँदा। एकदमै र हाम्रो तर्फबाट पनि हामीले ट्राई गर्न सक्ने जुन तरिकाहरू रहेको छ त्यसमा अलिकति कन्ज्युमरहरू पनि बढ्दै गए राम्रो कुराको लागि भने प्रडक्सनहरू पनि धेरै हुँदै जान्छ र अहिलेको हिसाबमा भन्दा पछि टाइममा चाहिँ अलिकति सस्तो पनि हुँदै जान्छ त्यो सामानहरू होइन। सो सकेसम्म जति सकिन्छ त्यसले आफ्नो इन्भाइरोमेन्टलाई बचाउनको लागि अलिकति ट्राई गरौँ। सकेसम्म इलेक्ट्रोनिक वेमा भेहिकल्सहरू युज गरौँ। अहिले धुवाले गर्दाखेरि वातावरण एकदमै बिग्रिएको छ। इभन वर्ल्डकै र्याङ्कमा पनि कति जाने एकदमै पोल्युटेड सिटीको हाइएस्ट रेन्जमा पनि आइसकेको छ। इभन हाम्रो काठमाडौँ सिटी बाहिर विदेशबाट मान्छेहरू नेचर हेर्नको लागि, राम्रो इन्भाइरोमेन्ट हेर्नको लागि, घुम्नलाई टुरिस्ट एरिया भनेर आउनुहुन्थ्यो भने अहिले चाहिँ यहाँ आइसकेपछि धेरै गाह्रो हुने, इभन सासै फेर्न गाह्रो हुने। अस्तिको टाइममा त झन् हामीले मास्क नलाइकन बाहिर नहिँड्नु भनेर गभर्मेन्टले इभन त्यो सूचना पनि दिनुभएको थियो होइन। सो यो हाम्रै कारणले पनि भइरहेको छ भन्ने कुरा पनि हामीले बुझ्नु पनि जरुरी छ र सकेसम्म ट्राई गरौँ। सकेसम्म त्यस्तो इन्भाइरोमेन्ट फ्रेन्डली, इको फ्रेन्डली प्रडक्ट्सहरू युज गरौँ जसले गर्दाखेरि इन्भाइरोमेन्टलाई हेल्प गरोस्, त्यति नै भन्न चाहन्छ। एक्ज्याक्टली। र साथसाथै हामीले विकासमा ध्यान दिँदाखेरि चाहिँ कुन विकास, कस्तो खालको विकास गर्दाखेरि चाहिँ वातावरणमा असर पुग्दैन, वातावरणमा हानि हुँदैन भनेर चाहिँ विचार गर्नुपर्ने चाहिँ आवश्यक छ। र अब हामी चाहिँ डेभलपिङ कन्ट्री भनिरहेको छौँ, हामीसँग त्यस्तो वातावरण मैत्री इन्फ्रास्ट्रक्चरहरू बनाउने धेरै मौकाहरू छ। त्यही भएर चाहिँ हामीले त्यहीतर्फ चाहिँ आफ्नो कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हामी सबैलाई लाग्छ त्यस्तो। सो यति भन्दै चाहिँ आजको प्रोग्रामबाट हामीले बिदा माग्ने बेला भइसकेको छ, तर तपाईँ कतै नजानुहोला। Yes, and thank you all for watching us. यहाँले बेलुका युट्युबमा पनि हेर्न सक्नुहुन्छ आजको भिडियो। वेल हामी भोलि एभ्रिडे आउने गर्छौँ 5 बजीदेखि 6 बजेसम्मको लागि। आजको लागि बिदा माग्न चाहन्छौँ। टेक केयर, स्टे सेफ।